यो विशेष गरेर चाहिँ हाम्रो यो चलचित्र चाहिँ कमर्सियल जोनराबाट यसपल्ट मेकिङ भइरहेको छ. वास्तवमा यो चलचित्र निर्माण गर्ने भन्ने लक्ष्य त खासै थिएन त्यस्तो. तथापि याक्थुङ चलचित्र परमेश्वरले एउटा वर्कसप सञ्चालन गरेको थियो. त्यसबाट उत्पादित विद्यार्थी त नभनौँ धेरै पुराना कलाकारहरू पनि त्यहाँ समावेश भएको थियो. किनभने जतिसुकै यो अभिनय अथवा चाहिँ फिल्म मेकिङको विधा भनेको चाहिँ अपडेट भइराख्नुपर्ने नयाँ नयाँ प्रविधि नयाँ नयाँ शिल्प र शैलीको विकासक्रम भएको हुँदाखेरि अपडेट हुनुपर्ने भएको हुँदाखेरि बेला बेलामा यस्तो हाम्रो चाहिँ चलचित्रसँग सम्बन्धित संस्थाहरूले वर्कसपहरू सञ्चालन गर्ने भएको हुँदाखेरि तिनै 30-35 जना समावेश जति पनि हुनुभएको थियो मेम्बर्सहरू उहाँहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा थ्योरी मात्रै होइन प्र्याक्टिकल गरौँ न त भनेर एउटा चाहिँ एक दिने हामीले प्र्याक्टिकल गराएका थियौँ. तर त्यो स्टोरी मन परिसकेको पछाडि चाहिँ उहाँहरूले नै आफै बनाऊ कि बनाऊ भनेर भनिसकेको पछाडि यो चलचित्र चाहिँ तपाईँको यसमा कोही प्रड्युसर पनि छैन. सहकारी मोडलमा सहकार्य गरेर आफैले चाहिँ नि तपाईँको केही खर्चहरू उठाएर र फेरि यही टिमकै चाहिँ नि तपाईँको क्यामरा स्यामराहरू पनि होइन सबै चाहिँ नि भएको स्टुडियो भएको होइन अब क्यामरामेन पनि यही टिमको सबै भएको हुँदाखेरि हामी नै सबै छौँ भनेदेखिको त किन नगर्ने त भन्ने कुरा उठेको हुँदाखेरि चाहिँ यसरी काम भइरहेको छ. अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि नेपाली चलचित्रलाई सबैले माया गरिदिनु पऱ्यो होइन र विशेष गरेर चाहिँ यो हाम्रो पूर्वमा रहेको एउटा कलाको भिन्नै स्वाद छ होइन. यो भिन्नै स्वाद चाहिँ नि तपाईँले टेस्टलाई एकपल्ट ग्रहण गरिदिनु होला. यो सिटी अफ वार युद्धको सहरलाई मार्केटमा आइसकेको पछाडि यहाँहरूले स्वीकार गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु. हस् त.